सड़े गले को सिंह दरबार बंचरे डाँडा में लगे फ्याक्न नपरोस् मैं सांकेतिक रूप में यह उद्घोष गरेको थिएँ किनकि यो भगवती पांडे उत्पादन करने कारखाना तो यो हेडक्वाटर हो जसले यस्ता कुरा धेरै प्रवर्धन गरिरहेको छ। साउन 22 गते हामीले एउटा जो सानो टेलर देखायौं अब पूरै फेरी 3 घंटा को फिल्म देखाउन नपरोस् भनेर हामीले यो राज्य सरकारलाई सचेत गराएका छौं। जबसम्म भगवती पाण्डेलाई कारबाही गर्दैन जबसम्म हामी हाम्रो आन्दोलनकारी शान्तिपूर्ण आन्दोलनमाथि भएको प्रहरी दमन हाम्रो अभियन्ता साथीहरूलाई निर्मम चरम यातना दिने प्रहरी अधिकारीहरूलाई कारबाही गरिदैन भने हामी तामाङ समुदायले छोड्ने परिस्थिति छैन। हामी सहने अवस्थामा छैनौँ। राज्यले कारबाही गर्दैन भने तिनलाई तामाङ जनताले कारबाही गर्न तयार छौँ। तर अब यो फिल्म हेर्ने कि त्यो अस्तिको 22 गतेकै टेलरमा सीमितता गर्ने हो अहिले त्यो बल अहिले यो राज्य सत्ताको कोर्टमा छ सम्माननीय प्रधानमन्त्री प्रचण्डको कोर्टमा छ माननीय गृहमन्त्री नारायण काजी श्रेष्ठजीको कोर्टमा छ। एकजना कानुन व्यवसायी भगवती पाण्डेको अभिव्यक्तिबाट समग्र तामाङ समुदाय तरंगित भएको छ। एउटा व्यक्तिको विवादास्पद अभिव्यक्तिबाट त्यो आन्दोलनले विभिन्न मोड चरणहरू पार गर्दै अहिले त्यो सत्तासँग ठोकिन आइपुगेको छ। हिजो हामीलाई हाम्रो भाषा बोल्न नदिनेहरू हिजो हामीलाई हाम्रो संस्कृति मान्न नदिनेहरू हिजो हामीलाई मान्छे नमान्नेहरू आज कुनै न कुनै रूपमा कहिले भगवती पाण्डे कहिले भीम उपाध्याय कुनै न कुनै रूपमा प्रस्तुत भइरहेको हामीले महसुस गरेका छौँ। अरिङ्गलको गोलामाथि ढुङ्गा हान्दैछन् त्यो अरिङ्गलको गोला खनियो भने के हुन्छ त्यसतर्फ तिनीहरूले ध्यान दिइराखेका छैनन्। भगवती पाण्डेबाट सिर्जित अभिव्यक्तिबाट जो आन्दोलन अगाडि बढ्यो जिल्ला प्रहरी परिसर टेकुको एसएसपी दानबहादुर कार्कीको नेतृत्वमा भएको जुन प्रहरी दमन धरपकड हुँदै आउँदाखेरि अहिलेसम्मको स्थितिमा नेपाल सरकारको पनि गम्भीर ध्यानाकर्षण भएर अहिले छानबिन समिति गठन गरेको अवस्था छ। हामी पर्खर हेरेको स्थितिमा छौँ। आज हामी घामभर पर्खिँदैछौँ त्यो प्रतिवेदन कस्तो आउँछ राज्यले कस्तो एक्सन लिन्छ हामीमाथि न्याय दिन्छ कि दिँदैन राज्यले अपराधीहरूलाई कारबाही गर्छ कि गर्दैन हामी त्यो हेरिरहेका छौँ। तर हिजो मिलेर बसेको समाज होइन हिजोको समाज सहेर बसेको समाज हो। आज हामीले सहन्नौ भनेको यदि सहेरै बस भन्ने खालको यो राज्य सत्ताले त्यस किसिमको नीति लियो भने निश्चय पनि अब सहेर बस्ने युग होइन। विभेदहरूलाई निरन्तरता दिने हो भने यस कालको अपमानहरूलाई फेरि पनि निरन्तरता दिइरहने हो भने यो राज्य सत्तामा ठुलो आँधीबेरी आउन सक्छ। तामाङले तामाङ भाषामा बोल्नको लागि एउटा समाचार माध्यममा एउटा राज्य समुदायले निर्माण गरेको त्यो समाचार माध्यमबाट बोल्न पाएको 29 वर्ष मात्रै भयो जबकि हजारौँ वर्षदेखि यो राज्यको स्रोत साधन सारा कुरामा आफ्नो भाषा प्रयोग गरिरहेको समुदाय र 29 वर्ष मात्रै आफ्नो भाषालाई सरकारी माध्यमबाट त्यो सरकारी सञ्चार माध्यमबाट बोल्न पाएको 29 वर्ष भएको समुदाय बिचको लडाई त्यसको समानताको स्थितिमा पुग्नको लागि निकै समय लाग्ने रहेछ मैले त्यो देखिरहेको छु। यो समानताको लडाई हामीले धेरै लड्नु बाँकी छ त्यसको आवाजहरू आज सुरुवात भएको छ त्यो लडाइँको श्रृङ्खलाहरू आज सुरुवात भएको हामीले देखेका छौँ। मकन डोन्बोजुगु छु प्रसारण दिवसलाई अवसरले आयोजित छु गेताङदा भव्य थेन सभ्य रूप से सम्पन्न लाभारी
फेपखाबा मकन पत्रकार रोजुगु अन्य शुभेच्छुक रोजुगु गाला व्यक्तिगत तर्फ ग्याम नेपाल तामाङ घेदुङ ला तर्फ ग्याम लासो फ्याफुल्ला म यो 29 औं तामाङ प्रसारण दिवस को अवसर में यहाँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्भवतः हामी 91 औं तामाङ पहिचान दिवस को पूर्व सन्ध्यातिर पनि आइपुगेका छौं। तामाङ पत्रकार संघ आफैमा एउटा तामाङ आन्दोलन को इतिहास में आफ्नो कामबाट प्रमाणित भएको एउटा सशक्त संगठन हो। यो संगठनले आगामी दिनमा आवाज विहीन तामाङ समुदायको आवाज बनेर प्रस्तुत हुन सकोस् म त्यसतर्फ यहाँहरुलाई हार्दिक शुभकामना दिन चाहन्छु र त्यो प्रक्रियामा म र मेरो संगठन नेपाल तामाङ घेदुङ सदैव साथ रहने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धेरै जना आदरणीय अतिथि वक्ताज्यूहरूले आफ्नो कुराहरू राखिसक्नु भएको छ, म धेरै लामो कुरा राख्न चाहन्न किनकि अहिले एकजना कानून व्यवसायी भगवती पाण्डेको अभिव्यक्तिबाट समग्र तामाङ समुदाय तरंगित भएको छ। एउटा व्यक्तिको विवादास्पद अभिव्यक्तिबाट त्यो आन्दोलनले विभिन्न मोड चरणहरू पार गर्दै अहिले त्यो सत्तासँग ठोकिन आइपुगेको छ। हिजो हामीलाई हाम्रो भाषा बोल्न नदिनेहरू, हिजो हामीलाई हाम्रो संस्कृति मान्न नदिनेहरू, हिजो हामीलाई मान्छे नमान्नेहरू आज कुनै न कुनै रूपमा कहिले भगवती पाण्डे कहिले भीम उपाध्याय कुनै न कुनै रूपमा प्रस्तुत भइरहेको हामीले महसुस गरेका छौँ। तिनले हामी मिलेर बसेको तामाङ समुदायमाथि एक ढङ्गले अरिङ्गलको गोलामाथि ढुङ्गा हान्दैछन्। त्यो अरिङ्गलको गोला खनियो भने के हुन्छ त्यसतर्फ तिनीहरूले ध्यान दिइराखेका छैनन्। त्यसैले अहिले हामी ठ्याक्कै आज भदौ 1 गते यो मुद्दामा भगवती पाण्डेबाट सिर्जित अभिव्यक्तिबाट जो आन्दोलन अगाडि बढ्यो, जिल्ला प्रहरी परिसर टेकुको एसएसपी दानबहादुर कार्कीको नेतृत्वमा भएको जुन प्रहरी दमन धरपकड हुँदै आउँदाखेरि अहिलेसम्मको स्थितिमा नेपाल सरकारको पनि गम्भीर ध्यानाकर्षण भएर अहिले छानबिन समिति गठन गरेको अवस्था छ। आज त्यो छानबिन समितिलाई दिएको कार्य अवधि 10 दिनको समय समाप्त हुँदैछ। हामी पर्खर हेरको स्थितिमा छौँ। आज हामी घामभर पर्खिँदैछौँ त्यो प्रतिवेदन कस्तो आउँछ, राज्यले कस्तो एक्सन लिन्छ, हामीमाथि न्याय दिन्छ कि दिँदैन, राज्यले अपराधीहरूलाई कारवाही गर्छ कि गर्दैन, हामी त्यो हेरिरहेका छौँ। नत्र अस्ति पनि मैले भनिसकेका छु, साउन 22 गते हामीले एउटा जो सानो ट्रेलर देखायौँ, अब पुरै फेरि 3 घन्टाको फिल्म देखाउन नपरोस् भनेर हामीले यो राज्य सरकारलाई सचेत गराएका छौँ। जबसम्म भगवती पाण्डेलाई कारवाही गर्दैन, जबसम्म हामी हाम्रो आन्दोलनकारी शान्तिपूर्ण आन्दोलनमाथि भएको प्रहरी दमन हाम्रो अभियन्ता साथीहरूलाई निर्मम चरम यातना दिने प्रहरी अधिकारीहरूलाई कारवाही गरिँदैन भने हामी तामाङ समुदायले छोड्ने परिस्थिति छैन, हामी सहने अवस्थामा छैनौँ। राज्यले कारवाही गर्दैन भने
तिनलाई तामाङ जनताले कारबाही गर्न तयार छौँ, हामी त्यो पनि उद्घोष गरिरहेका छौँ। तर अब यो फिल्म हेर्ने कि त्यो अस्तिको 22 गतेकै ट्रेलरमा सीमित त गर्ने हो, अहिले त्यो बल अहिले यो राज्य सत्ताको कोर्टमा छ, सम्माननीय प्रधानमन्त्री प्रचण्डको कोर्टमा छ, माननीय गृहमन्त्री नारायण काजी श्रेष्ठजीको कोर्टमा छ। यदि यसलाई नजरअन्दाज गरियो, यसलाई फेरि पनि तामाङमाथि लगायत आदिवासी जनजातिमाथि यही किसिमको शोषण दमन विभेद यही खालको अन्याय अत्याचार गरिरहने हो भने अब हामी लामो समय प्रतीक्षा गरेर बस्ने अवस्था छैन, सहने अवस्था छैन। कोही कोहीले भन्ने गर्छ हिजो यति राम्रो मिलेर बसेको समाज थियो, आज किन आदिवासी जनजातिहरूले यस खालको कुराहरू गर्छन् भन्ने खालको तर्कहरू पनि आएका छन्। तर हिजो मिलेर बसेको समाज होइन, हिजोको समाज सहेर बसेको समाज हो। आज हामीले सहन्नौ भनेको यदि सहेरै बस भन्ने खालको यो राज्य सत्ताले त्यस किसिमको नीति लियो भने निश्चय पनि अब सहेर बस्ने युग होइन। आजको युग लोकतान्त्रिक युग हो, आजको युग गणतान्त्रिक युग हो, सङ्घीयता धर्मनिरपेक्षताको युग हो। यो युगमा हामी सबै सार्वभौम बन्न चाहन्छौँ। त्यस कारणले अब सबै खालको जातीय विभेदहरूको सदाकालको लागि अन्त गर्नुपर्छ भनेर हामीले त्यो आवाजहरू उठाइरहेका छौँ। अब यस खालको विभेदहरूलाई निरन्तरता दिने हो भने, यस खालको अपमानहरूलाई फेरि पनि निरन्तरता दिइरहने हो भने यो राज्य सत्तामा ठुलो आँधीबेरी आउन सक्छ, ठुलो सङ्घर्षको फेरि सुरुवाती हुनसक्छ। हामीले त्यही कुरा भनेका छौँ। मैले अस्ति विश्व आदिवासी दिवसको सन्दर्भमा यही कुरा भनेको थिएँ कि यो सडे गलेको सिंह दरबारलाई बन्चारे डाँडामा लगेर फ्याँक्न नपरोस्, मैले साङ्केतिक रूपमा यो उद्घोष गरेको थिएँ। किनकि यो भगवती पाण्डेहरू उत्पादन गर्ने कारखाना त यो हेडक्वार्टर हो, जसले यस्ता कुरा धेरै प्रवर्धन गरिरहेको छ। अब यो सत्ताले त्यसलाई सधैँभरि अन्त गर्ने दिशातिर जान्छ कि एउटा व्यक्तिको समस्या मात्रै समाधान गर्नेतिर जान्छ, त्यो हामीले हेर्नुपर्ने अवस्था छ। यदि सच्चिँदैन, यदि यो सत्ता करेक्सन गर्नेतिर जाँदैन भने निश्चय पनि हामीसँग भनेको आन्दोलनको विकल्प छैन। साथीहरू, उत्पीडित जाति समुदायसँगको आफ्नो हतियार भनेकै हाम्रो आन्दोलन मात्रै हो, मैले त्यही रूपमा भनेको हुँ। त्यस कारणले गर्दा यो सबै खाले विभेदको अन्त गर्ने अन्तिम सङ्घर्षको मुख्य शक्ति भनेको तामाङ समुदाय मात्रै म देख्छु, अरू कोही पनि म देख्दिनँ। यहाँ धेरैवटा सङ्घर्षहरू भए, टिकापुरमा थारूहरूले लडे, मधेसमा मधेसीहरूले लड्यो, अहिले पूर्वमा राई लिम्बूहरू लड्दै हुनुहुन्छ। हामी तामाङले अहिलेसम्म त्यसरी लडेका छैनौँ, तर त्यो लड्नुपर्ने स्थिति आइरहेछ। मूल समस्याको स्रोत केन्द्रमा प्रहार नगरेसम्म यो समस्याको समाधान हुनेवाला म देख्दिनँ। त्यसको प्रहार गर्ने शक्ति भनेको हामी तामाङ समाज मात्रै हो। यस दिशातर्फ म सम्पूर्ण पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो किन यस खालको दुःखहरू आइरहन्छन्, किन यस खालको विपत्तिहरू, किन यस खालको अपमानजनक अभिव्यक्तिहरू परम्पर तपाईँको निरन्तर यो प्रस्फुटित भइरहेका छन् भन्दाखेरि हामीले अब एउटै कुरा बुझ्नुपर्छ, तामसालिङ नहुनुको पीडा हो यो। तामसालिङ बन्यो भने यस्ता खाले विभेदहरू, यस्ता खालका अपमानहरू हामीले कहिले पनि सहनुपर्ने स्थिति हुँदैन। आज हामी 29 तामाङ प्रसारण दिवस मनाइरहेछौँ। तामाङले तामाङ भाषामा बोल्नको लागि एउटा समाचार माध्यममा एउटा राज्य समुदायले निर्माण गरेको त्यो समाचार माध्यमबाट बोल्न पाएको 29 वर्ष मात्रै भयो, जबकि हजारौँ वर्षदेखि यो राज्यको स्रोत साधन सारा कुरामा आफ्नो भाषा प्रयोग गरिरहेको समुदाय र 29 वर्ष मात्रै आफ्नो भाषालाई सरकारी माध्यमबाट, त्यो सरकारी सञ्चार माध्यमबाट बोल्न पाएको 29 वर्ष भएको समुदाय बिचको लडाइँ
त्यसको समानताको स्थितिमा पुग्नको लागि निकै समय लाग्ने रहेछ, मैले त्यो देखिरहेको छु। 91 वर्ष भर्खर भएछ हामीले हाम्रो पहिचान पाएको, तामाङ भनेर यो राज्यले मान्यता दिएको, जो हजारौँ वर्षदेखि मान्यता प्राप्त भएको एउटा जाति समुदायसँगको सङ्घर्षमा, त्यो लडाइँमा हामीले लड्नु धेरै बाँकी छ। यो समानताको सङ्घर्ष, यो समानताको लडाइँ हामीले धेरै लड्नु बाँकी छ, त्यसको आवाजहरू आज सुरुवात भएको छ, त्यो लडाइँको श्रृङ्खलाहरू आज सुरुवात भएको हामीले देखेका छौँ। 3500 वर्षदेखि स्थापित जो भाष्य, जो वैचारिकीमा टिकेको यो राज्य सत्तासँग प्रतिस्पर्धा गर्ने, यसलाई लडाइँलाई अन्तिम निष्कर्षमा पुर्याउनको निम्ति यसको सुरुवाती मात्रै भएको छ साथीहरू। त्यसको लागि हामीले धेरैवटा सङ्घर्षहरूको चरणहरू पार गर्नुपर्ने स्थिति छ। त्यो सङ्घर्षलाई पूर्णता दिने पुस्ता हामी नै हौँ, अरू कोही होइन। हामीले नै यो सङ्घर्षलाई अन्तिमसम्म लानुपर्ने स्थिति छ। यो दिशामा, यो प्रक्रियामा सम्पूर्ण पत्रकार साथीहरू, तपाईँहरू, हामी तामाङ समुदायको आवाजविहीनहरूको आवाज, यो तामाङ पत्रकार सङ्घको महत्त्वपूर्ण भूमिका रहन्छ। यस दिशामा यहाँहरू सदैव हामी सँगसँगै अघि बढ्न सकोस्, यही कुराहरू राख्दै म आफ्नो भनाइ अन्त गर्छु। थुजेछे फ्याफुल्ला।